प्रधानमन्त्री दाहालजीको आयु लम्ब्याउने चाल हो। अरूलाई भिडाउने, आफूले फाइदा लिने, मौकामा चौका हान्ने, साथीलाई कुल्चने। भारतले नेपाललाई त्यही गरे हो, पछाडिबाट छुरा हान्ने त्यही गर्दैछ अहिले सरकारमा जाने पार्टीहरूले। यस्तो मित्रघाट कहिले नगर्नु। समाजवादी मोर्चा बन्यो भनेर पनि आयो कानुनको शासन। काङ्ग्रेस एमालेलाई दबावमा राख्न समाजवादी मोर्चा बनाउन केन्द्रित हुनुभयो। समाजवादी मोर्चामा गएकाहरू प्रमोसन वा डिमोसन के भयो? माधव कुमार नेपालजी प्रधानमन्त्री पक्का भनेर पनि आयो। गन्नमा गल्ती भएछ। कानुनी शासनको लागि मैले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव गरेको छु र प्रधान न्यायाधीश र न्यायाधीश पदमा शासक दलका कार्यकर्तालाई नियुक्ति नगर्ने र सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई नियुक्ति गर्ने प्रतिबद्धता बजेटमा आएन। सर्वोच्च अदालतमा भएका 30,681 मुद्दा 5 वर्षभित्र फैसला गर्ने नगर्ने न्यायाधीशलाई तत्काल हटाउने भनेर कानुन मन्त्रालयले प्रतिबद्धता ल्याउनु पर्ने हो। त्यो आएन। यो निरन्तरता भयो। पुरानै निरन्तरता नयाँ बजेटमा ल्याउनु जरुरी छैन। नयाँ कुरा राख्नुपर्छ कानुन मन्त्रीज्यूले। प्रतिनिधि सभामा समानुपातिक निर्वाचनमा 3% र प्रदेश सभामा 1.5% मत प्राप्त नगरेकालाई राष्ट्रिय मान्यता नहुने, प्रदेश मान्यता नहुने। प्रजातन्त्रको लागि लड्दा चाहिँ फोन गरेर 7 दलमा 4 दलमा आउनु पर्यो सडकमा, यहाँ मान्छे निस्केन भनेर फोन आउने। अनि यहाँ सिंहदरबार कब्जा गर्ने बेलामा तपाईँहरूको 3% मत छैन, के काम? यो हो मित्रलाई घात गर्ने। एउटा भारतले नेपाललाई त्यही गरे हो, पछाडिबाट छुरा हान्ने त्यही गर्दैछ अहिले सरकारमा जाने पार्टीहरूले। यस्तो मित्रघाट कहिले नगर्नु। मित्रघाट गर्नेहरू राम्रोसँग मर्न पनि सक्दैनन्, विचार गर्नु होला। कानुनको शासनको लागि समाजवादी मोर्चा बन्यो भनेर पनि आयो कानुनको शासन। अब कानुन मन्त्रीजीलाई यसलाई सहयोग पनि गर्ने होला। यो दाबी साँच्चै व्यवहारमा भए त राम्रो होला, तर यसपालि वर्षासँगै पूर्वी पहाडमा बाढी बितन्दा, सयौं घर परिवार जोखिममा, यातायात विच्छेद, 16वटा पुल क्षति, ताप्लेजुङमा 3 को मृत्यु, 30 भन्दा बढी बेपत्ता आदि सार्वजनिक भयो। पीडित नेपालीलाई उद्धार, राहत र पुनर्स्थापनामा लाग्नुपर्ने प्रधानमन्त्रीजी काठमाडौँमा काङ्ग्रेस एमालेलाई दबावमा राख्न समाजवादी मोर्चा बनाउन केन्द्रित हुनुभयो। मितरब्याजी वीर नारायणको आतंक लगायत रोक्नेमा सरकारको ध्यानै गएन। समाजवादी मोर्चामा गएकाहरू प्रमोसन वा डिमोसन के भयो? यो प्रश्न पनि उठेको छ। यो कानुनी शासनको लागि हो कि उहाँहरूको प्रमोसन अथवा डिमोसन भयो? केहीले यसलाई सुशासन प्रवर्धन होइन, कानुनी शासन होइन, आलो पालो नेतृत्व पनि बतायो। केहीले गन्नमा गल्ती गरियो, 3% मत सीमा पुगेको भए माधव कुमार नेपालजी प्रधानमन्त्री पक्का भनेर पनि आयो। गन्नमा गल्ती भएछ। र अर्को आयो प्रधानमन्त्री दाहालजीको आयु लम्ब्याउने चाल हो। अरूलाई भिडाउने, आफूले फाइदा लिने, मौकामा चौका हान्ने, साथीलाई कुल्चने आदि। यही हो कानुनी शासन, सुशासन भनेर पनि आएको छ। र समाजवादी मोर्चा मार्फत प्रधानमन्त्री दाहालजीले बाँसो आयो कथा जस्तै जनतालाई छक्याउने त होइन, यसमा कहाँ छ वैज्ञानिक समाजवादी मोर्चामा भनेर पनि आएको छ। सभामुख महोदय, म युवा तथा खेलकुद मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। युवाहरूलाई मदिरा, धुम्रपान, लागु पदार्थबाट टाढा राखी देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने यसमा छैन। र यसमा युवालाई राहदानी दिँदै वैदेशिक रोजगारी भनेर नोकर चाकर बन्न पठाउने, यो अन्त्य गर्ने। खोइ अर्काको देशमा गएर मालिक बन्छ, आफ्नो देशमा मालिक बन्छ जनता, युवा। यो यसमा आएको छैन युवा खेलकुद मन्त्रालयमा। अब युवा खेलकुद मन्त्रालयको शब्दकोशमा त
राजधानी भनेको नेपाली युवालाई अक्सिजन नै हो भनेर भने जस्तो। किन राजधानी दिने विदेश पठाउने अक्सिजन हो, नत्र बाँच्नै सक्दैन रे नेपालमा। नेपालमा बचाउन नसक्नेहरू मन्त्री बन्न लायक छ, युवालाई नेपालमा बचाउन नसक्नेहरू, यो ठिक छैन। र राजधानी लिनलाई बिचौलिया मार्फत 10-20 हजार खर्च गर्नुपर्ने र विदेश वैदेशिक रोजगारी जान 2-4 लाख घर खेत बेचेर 2-4 लाख बिचौलियालाई खुवाएर म्यान पावर कम्पनीलाई खुवाएर अर्काको देशमा सस्तो ज्यामी बन्न जानुपर्ने, अनि पैसा पठाएर विदेशीसँगसँग दाल तरकारी चामल किन्नुपर्ने। नेपालको जग्गा जमिन सबै बाँझो, विश्वविद्यालय खोलेर साराले पढाउनु पर्दैन, खोइ खोप विश्वविद्यालय, विधेयक ल्याउनु पर्दैन। जनतालाई पढ्न पढाउनेहरूले युवाको कल्याण गर्छ भनेर सोच्नु एकदमै झुट हो सभामुख महोदय। अब म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। विश्वविद्यालयका उत्कृष्टहरूलाई आवश्यक सेवा सुविधा दिएर विद्यालय र कलेजको शिक्षक बनाएर नयाँ पुस्तालाई तयार गर्नुपर्छ। खोप विश्वविद्यालय विधेयक यसै अधिवेशनबाट पारित गर्नु जरुरी छ। महँगा निजी विद्यालय तत्काल राष्ट्रियकरण गर्नुपर्छ र सरकार गरिब जनताको हो भनेर देखाउनुपर्छ। कक्षा 8मा जम्मा 20% पुग्ने, कक्षा 12मा जम्मा 39% पुग्ने, यो होइन। अब यो आबभित्र 100%, 8मा पनि 100% पुर्याउने, 12मा पनि 100% पुर्याउने योजना शिक्षा मन्त्रालयले ल्याउनुपर्छ। र वडामा योग्य विद्यार्थीलाई कृषि विषय पढाएर कृषिलाई जोड दिने, कृषिलाई जोड दिएन भने नेपालको भविष्य समाप्त हुन्छ। अब म कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 1-2 बुँदा राख्छु। नेपालमा उपलब्ध 22 जातको सुन्तला संसारकै उत्कृष्ट भए पनि यसको उत्पादनमा कृषि मन्त्रालयले ध्यान दिएको छैन। कति 50-60% किसान, 23.9% कृषिको योगदान GDPमा, तर जोत्नेले जमिन पाएको छैन र कमैया कमलरीले जमिन पाएको छैन र नापितोली गएर मोयानियक दिनुपर्छ कमैया कमलरीलाई। 34 वर्ष यता कृषि मल खरिदमा अरबौं अरब भ्रष्टाचार भइरहेको समाचार बाहिरिएको छ, तर रासायनिक मल र प्राङ्गारिक मल कारखाना स्थापना गर्न बजेटमा छैन। कृषि उत्पादन भण्डारण गर्न प्रत्येक स्थानीय तहमा चिस्यान केन्द्र स्थापना गर्ने पनि छैन। 60 वर्ष नागेका किसानलाई निवृत्ति भरणको बन्दोबस्त गर्नुपर्छ। समय सकियो। सबै विद्यार्थीलाई वर्षको 1 महिना मौसम अनुकूलको बाढी नालीको कृषिमा श्रमदान गराउने गरी बजेटमा बन्दोबस्त गर्नुपर्छ। धन्यवाद। सम्मानीय सभामुख महोदय, सुदूरपश्चिमका मन्त्री माननीय पृथ्वी बहादुर सिंह र उहाँको परिवार दुर्घटनामा परि असामयिक निधन भएको प्रति राष्ट्र स्वतन्त्र पार्टीका तर्फबाट म हार्दिक श्रद्धाञ्जली प्रकट गर्छु। अब विषयवस्तुतर्फ मैले 2टा मन्त्रालय, कानुन तथा न्याय र शिक्षा मन्त्रालयमा खर्च कटौतीको प्रस्ताव पेश गरेको थिएँ। अब सुरु गर्छु कानुन तथा न्याय मन्त्रालयबाट। धेरैजसो सांसदज्यूहरूले अरू त ठिकै छ, कार्यान्वयनमा ध्यान पुर्याउनुपर्छ र अहिलेसम्म धेरैजसो देशका समस्याहरू कार्यान्वयनमा कमी भएकोले हामीले काम गर्न नसकेको, रिजल्ट ल्याउन नसकेको, डेलिभरी दिन नसकेको भनेर भन्दै आएका छौँ। पुँजीगत खर्चका लागि त तालिका क्यालेन्डर बनाएर काम गरौँ भनेर यहाँ मान्यज्यूले भन्नु पनि भइसक्यो। तर धेरै जस्तो सांसदहरूको यस्तो विचार हुँदाहुँदै पनि कानुन तर्जुमा र सोको कार्यान्वयनको अवस्थाबारे अध्ययनको लागि जम्मा 14 लाख विनियोजन गरेको रहेछ यो बजेटले। हामी धेरै जस्तो सांसदहरूको भावनालाई यसले समेटेको छैन। यो सदनमा पहिलो पटक पेश भएको विधेयक खाद्यको विधेयक थियो। हामीलाई याद होला 2023 सालमा बनेको ऐनलाई संशोधन गर्न बनेको। सन् 2022मा माननीय खिमलाल देवकोटाज्यूले रिसर्च पेपर एउटा पेश गर्नुभएको थियो। त्यसमा नेपालमा हाल 350 मूल ऐन सक्रिय छन् र प्रत्येक मूल ऐन अन्तर्गत 4 प्रत्याजित कानुन छन्। यो हिसाबले नेपालमा जम्मा-जम्मी 1400 सक्रिय कानुनहरू छन्। संसदीय समितिहरूले अनुमान गरे अनुसार नेपालमा केवल 20% मूल ऐन संसदद्वारा तर्जुमा हुन्छ र बाँकी 80% कार्यपालिका र न्यायिक निकायहरूले जारी गर्छन्। हामीले सोच्नुपर्ने हो नेपालमा कतिवटा यस्ता ऐन छ, कुन सालमा बनेको, कतिचोटि संशोधन गरिएछ र संशोधन गरे अनुसार नयाँ र पुराना ऐनहरूले हामीले जनतालाई दिन चाहेको
लोकहितकारी त्यसको स्टेटस छ कि छैन। हामीले हरेक वर्ष यो सदनले एउटा लक्ष्य र तालिका निर्धारण गरेर त्यसतर्फ उन्मुख हुनुपर्थ्यो। अफसोसका साथ भन्नुपर्छ त्यो भएको छैन। विशेष गरी खरिद ऐन त हाम्रो पुँजीगत खर्च गर्ने क्षमता र विकास निर्माणको गुणस्तरमा पनि असर पर्ने हुनाले पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्न एकदम ढिलो नै भइसक्यो। गत महिना प्रकाशित भएको पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी रिपोर्टका आधारमा अहिलेसम्म नेपालमा हाल सक्रिय ऐनहरूमध्ये जम्मा 14 वटामा पोस्ट लेजिस्लेटिभ स्टडीको आधार बनाएको छ। त्यो रिपोर्टको अनुसार जम्मा नेपालमा 0.013%, 1% पनि हामीले पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गरेका नरहेछौँ। भनेपछि हामीले बनाएका कानुनहरूले जनताले सुविधा पाएका छ कि छैनन्, लोकहितकारी भएको छ कि छैन, हामीलाई तथ्याङ्क पनि थाहा छैन। हामीले सिम्पटम मात्र देखिरहेका छौँ। न्याय भन्ने शब्द मन्त्रालयको नाममै छ, तर अहिले पनि सर्वोच्चमा करिब 28,000 मुद्दा फैसला हुन बाँकी छ अनि अधिकांश मुद्दाहरू 1 वर्षभन्दा पुरानो भएको छ। जबसम्म जनताले न्याय पाउँदैनन् तबसम्म लोकतन्त्र भएको अनुभूति गर्न गाह्रो छ। बोल्न त पाउँछु लोकतन्त्रमा, तर मेरो जग्गा कसैले मिचिदियो, मलाई कसैले कुटपिट गर्यो, तर बेलैमा न्याय पाएन भने बोल्न पाउन मात्रैको अर्थ त छ, तर त्यसले हामीलाई प्रपरली लोकतन्त्रको प्रत्याभूति दिन्छ त? अनि जनता रिसाउँछन् र भन्छन् यो व्यवस्था भएन, व्यवस्था फेरेपछि सब ठिक हुन्छ भनेर फेरि विकल्पहरू खोज्न थाल्छन्। यो हुन नदिन सरकारको जिम्मेवारी हो। मुद्दाहरूको ब्याकलग क्लियर गर्ने म योजना देख्दिनँ। सामाजिक न्यायप्रति त हामी झन् मौन छौँ। साना चमेना गृहलाई पनि 50,000, ठुलो 50 करोडको बिजनेस गर्नेको लागि पनि 50,000। यो कहाँको सामाजिक न्याय भयो? यसमा पनि अहिले नै बजेटले यदि 1% मात्रै कानुन मन्त्रालयको बजेट छुट्याएर काम गर्ने हो भने यस देश समतामूलक बनाउने जुन हाम्रो भिजन छ, गन्तव्य छ, त्यसमा हामी पुग्न सक्थ्यौँ होला। सभामुख महोदय, अब म शिक्षा तथा विज्ञान मन्त्रालयको कुरा गर्छु। विश्वमा सृजना हुने नयाँ कामहरूको लागि हाम्रो तयारी के छ, कति छ? वर्ल्ड इकोनोमिक्स फोरमले एउटा रिपोर्ट निकाल्छ। त्यो रिपोर्टको अनुसार अब यी कामहरू चाहिँ नि सन् 2030-40मा आउने कामहरू, वर्क फ्रम होम फेसिलिटेटरले, फिटनेस रे, कमिटमेन्ट काउन्सिलरले, स्मार्ट होम डिजाइन म्यानेजर, XR इमर्सन काउन्सिलर, वर्क प्लेस इन्भाइरोमेन्ट आर्किटेक्ट, एल्गोरिदम बायस अडिटर, यो नामहरू हामीले त अहिले कुरा पनि गर्न थालेका छैनौँ नेपालमा। जबकि यी शीर्षक यस्ता कामहरू चाहिँ अब विश्वमा डिमान्डमा आउने छन् भनेर यो प्रोजेक्टेड छ। यी कामकोहरूको लागि चाहिने सिपहरू हामीले विद्यार्थीलाई सिकाइरहेछौँ कि छैनौँ? जसरी औद्योगिक क्रान्तिको बेला मेसिनले गर्दा धेरैजना कामदारहरू बेरोजगार भए, त्यसरी नै अब यो आर्टिफिसियल इन्टेलिजेन्सले गर्दा धेरै नै बेरोजगार हुनेवाला छ। म तपाईँलाई एउटा कुरा पनि भन्छु। युनाइटेड अरब एमिरेट्स दुबईले सन् 2030सम्म उहाँहरू त्यहाँ 25% सेल्फ ड्राइभिङ कार्स बनाउने रणनीति लिएर त्यही अनुसार इन्भेस्टमेन्ट गरेका छन्। भनेपछि जति पनि ट्याक्सी ड्राइभर छ, सफर्सहरू छन्, जुन हाम्रो नेपाली दाजुभाइहरूले काम गर्ने हुन्छ, त्यो त काम हराउने रहेछ नि, होइन? नेपालमा मात्र होइन, खाडी मुलुकमा पनि हराउने रहेछ। भनेपछि त्यसको लागि हाम्रो तयारी पटक्कै पुगेको जस्तो मलाई लाग्दैन। हामीलाई जनशक्ति चाहिन्छ। म ठुलो कुरा माग्दिनँ सभामुख महोदय। मैले हिजो जसरी प्रश्नपत्रमा अङ्ग्रेजी र नेपालीमा पनि प्रश्न लेखिदेऊ न भनेर सोधेको थिएँ, आज पनि केवल त्यस्ता प्रश्नहरू छ। म सोध्न चाहन्छु, अहिले ब्याचलर्स इन सोसियल वर्क पढेपछि कस्तो खाले जागिर पाइन्छ, कति रुपियाँ कमाइन्छ, त्यो हरेक वर्ष त्यो कति वृद्धि दर हुन्छ, BSCIT पढेपछि के हुन्छ, ब्याचलर्स इन इन्जिनियरिङ पढेपछि के हुन्छ? हामीले शिक्षालाई जबसम्म काममा, रिटर्नमा जोड्दैनौँ त्यति बेला विद्यार्थीहरूले साथीहरूको लयमा ल यो पढ्दैौ भन्छ, तर त्यो पढेपछिको उपलब्धि चाहिँ नि के? आज म सोध्न चाहन्छु, हामीले हाम्रो युनिभर्सिटी, विश्वविद्यालयहरूमा एउटा आउटकम बेस्ड
केपिआइज भन्छौँ नि, हामीले जहिले पनि प्रोसेस मात्रै नापिरहेछौँ, कति इनरोलमेन्ट भयो, कति ड्रप आउट भयो। अब हामीले नाप्नुपर्ने हरेक विश्वविद्यालय, हरेक क्याम्पस पढेपछि, हरेक डिग्री पढेपछि कति महिना कुर्नुपर्छ त्यो विद्यार्थीले काम पाउनलाई, त्यो कामले कति तलब दिन्छ, हरेक वर्ष त्यो कामको वृद्धि दर, तलबको वृद्धि दर कस्तो हुन्छ, त्यो नाप्न थाल्नु पर्यो। होइन भने त पढ्यो किसको लागि भनेर अब देखाउन थाल्नु पर्यो। हिजो माननीय डाक्टर स्वर्णिम वाग्लेले डिजिटल इकोनोमीको बारेमा धेरै भनिसके, त्यसैले म आज त्यसमा धेरै जान्न। तर त्यसको लागि चाहिने हाम्रो स्टेम एजुकेसन, म्याथमेटिक्स स्पेसलीको एजुकेसनमा हामी साह्रै चुकिरहेछौँ। त्यसको लागि शिक्षा मन्त्रालयले सञ्चार मन्त्रालय र उद्योग मन्त्रालय र श्रम मन्त्रालयसँग गहिरो सहकार्य गर्नुपर्ने थियो, त्यो भएको देखिन्न। शिक्षा भनेको हाम्रो भविष्यको लागि लगानी हो, जसरी स्वास्थ्य हो। फजुल खर्च, चालु खर्च भनेर यसलाई नसोचिदिनु होला। त्यो लगानी त्यति बेला मात्रै फजुल खर्च हुन्छ जब हामीले त्यो लगानीको प्रतिफलको बारेमा सोच्दैनौँ। जलवायु परिवर्तनसँग जुझ्नेदेखि लिएर हाम्रो देशमा धनी र गरिबको खाडल पुर्ने र जुन अघि मैले कुरा गरेँ फोर्थ इन्डस्ट्रियल रेभोल्युसन भनिरहेछन्, त्यसका कारण हुने यो लेबर मार्केटको चेन्जेसको लागि अहिले हामीले खास भन्नुपर्दा भरपुर सामाजिक पुँजी बनाउनु पर्ने हो, त्यसमा लगानी गर्नुपर्ने हो। तर जबसम्म विनियोजनको संरचनाहरू स्वतन्त्र हुँदैन, हामीले बजेटको 100% 100% शिक्षामा लगाए पनि त्यसले उपलब्धि चाहिँ नि दिनेवाला छैन। जब महावीर पुन्ज्यूले यता माइती घरमा आन्दोलन गर्नुभयो 1% बजेट अनुसन्धानको लागि भनेर, त्यो त गजबको थियो, ठिक छ, अहिले पनि नभएको होइन। तर त्यसलाई विनियोजन गर्ने निकायमा कति धेरै राजनीतिक हस्तक्षेप छ। यी निकायहरूमा आफ्नो मान्छे भर्ती गराउने ठाउँ भन्दा त्यो सोचभन्दा माथि उठ्नु पर्यो। नार्कको अहिले के छ सिचुएसन बुझौँ, कसको सरुवा कसको बढुवा, यसमा तेरो मेरो राजनैतिक हस्तक्षेप र भागबन्दाले निर्देशित हुनु भएन, त्यसबाट माथि उठ्नु पर्यो। हामी कस्तो समाज बनाउँदैछौँ, शिक्षा के हो, त्यो पाउन चुकाउनु पर्ने मूल्य के हो, राजनीतिक दलहरूका भातृ सङ्गठन रूपी शिक्षक र विद्यार्थीहरूको साँढे जुदाईमा वास्तवमा पढ्न मात्र चाहने विद्यार्थीहरू बाछको मिछाइमा परिरहेका छन्। राजनीतिको लडाइँमा पढ्न चाहने विद्यार्थीहरूलाई विवश नबनाऊ, प्लिज विवश नबनाऊ, उहाँहरूलाई हस्टेज नराखौँ। त्यसैले म माग पनि गर्न चाहन्छु, जति पनि यो भातृ सङ्गठन थियो उहाँहरूले दिनुपर्ने देन दिइसक्नुभयो। जबसम्म बिरामी हुन्छ त्यति बेलासम्म औखती लिने हो, बिरामीबाट निको भइसके पश्चात चाहिँदैन नि त्यो औखती। हामीलाई विद्यार्थीहरूमा राजनीतिक चेतना हुनुपर्छ, हाम्रा विद्यार्थीमा हुनुपर्छ, तर हामी पोलिटिकल पार्टीलाई हाम्रो लाइनबाट यताउति जान नदिनको लागि उहाँहरू स्वतन्त्र रूपमा राजनीतिकमा हस्तक्षेप राख्ने इन्डिपेन्डेन्ट थिङ्कर हुनुपर्छ। त्यसकारण मैले यो गरेको हो खर्च कटौतीको प्रस्ताव। धन्यवाद। सम्माननीय सभामुख महोदय, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न खेलकुदको माध्यमबाट नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन विनियोजन विधेयक 2080 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दछु। बजेटमा भएको नीतिगत विभेदका कारण आज नेपाली समाज निराशामा परिणत हुँदैछ। किसान, मजदुर, शिक्षक, कर्मचारी, व्यापारी, उद्योगी सबै आन्दोलित छन्। हाम्रो मित्र राष्ट्र भारत कहिले बुद्ध हाम्रो हो, कहिले कालापानी लिपुलेक लिम्पुराधारा हाम्रो हो, कहिले लुम्बिनी र कपिलवस्तु हाम्रो हो, कहिले सीता हाम्रो देशमा जन्मेकी हुन् भनिरहेको छ। सुरुङ युद्ध खनेका पुष्पकमल दाहाल देशको प्रधानमन्त्री हुनुहुन्छ। यस विषयमा एक शब्द कहीँ कतै बोलेको सुनिँदैन। नागरिकता प्राप्त गरेका बाआमाका सन्तानहरूले नागरिकता प्राप्तिको लागि सडकमा आन्दोलन गरिरहेका छन्। सरकार यस समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नभन्दा भोटको राजनीति गर्न खोजिरहेको छ। नागरिकता समस्या छिटो समाधान गर्न प्रतिपक्षहरूले यस विषयमा सदनमा बारम्बार कुरा उठाइरहेका छन्। सरकार सुन्न तयार छैन। व्यक्ति, समाज र राष्ट्रलाई अनुशासित राख्न खेलकुद, व्यक्तिलाई स्वास्थ्य राख्न खेलकुद, राष्ट्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन खेलकुद, पर्यटनको विकासमा योगदान गर्न खेलकुद र जनसङ्ख्याको 38% युवाहरूको पक्षमा काम गर्ने मन्त्रालयमा
80-81 को लागि कुल राष्ट्रिय बजेटको 0.16% बजेट छुट्याएको छ। यो आफैमा लज्जाको विषय हो। युवा तथा खेलकुद मन्त्रालय अहिले पनि यस मन्त्रालय र मातहतमा कति भौतिक संरचना र जमिन कहाँ र कति छ त्यसको रेकर्ड छैन। सरकारको बजेट हेर्दा खेलकुदलाई राम भरोसेमा छोड्न खोजेको जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता हुँदा नेपाली टोलीले जितेर फर्कियोस् भन्ने अपेक्षा राखेर मात्र सफलता पाइँदैन। त्यसका लागि तयारीमा प्राप्त लगानी गर्न सक्नुपर्छ। सरकारले खेलकुदका पूर्वाधारसँगै दक्ष प्रशिक्षक तयार पार्न, खेलाडी उत्पादनका लागि पनि बजेट छुट्याउनुपर्छ। निजी क्षेत्रलाई पनि खेलकुदमा लगानी गर्ने नीतिगत पहल गर्न आवश्यक छ। निजी क्षेत्रलाई सरकारले केही सहुलियत दिने हो भने खेलकुदमा लगानी बढ्ने सम्भावना छ। खेलकुदमा लगानी बढाउने वातावरण सरकारले तयार पार्न आजको आवश्यकता हो। खेलकुदमा लागेकालाई खेलकुदबाट कमाएर खाना पुग्ने वातावरण बनाउनुपर्छ। खेलकुद आजको दुनियाँमा आम्दानीको राम्रो स्रोत हो। सभामुख महोदय, खेलकुदलाई उद्योगको रूपमा स्थापित गर्न सकेमा खेलकुदमा लागेका युवाहरू विदेश पलायन जानबाट रोक्न सकिन्छ। खेलकुदलाई सङ्घीय संरचना अन्तर्गत लैजानुपर्छ। विकसित देशहरूमा खेलकुद मन्त्रालयलाई मर्यादाक्रम र बजेटको हिसाबले तेस्रो या चौथोमा राखेको पाइन्छ। हाम्रो देशमा मन्त्रीमण्डल भागमण्डलको लागि मात्र यसलाई छनौट गरिएको हुन्छ। खेलकुदलाई अब मनोरञ्जनको लागि मात्र होइन, खेलकुदलाई व्यावसायिक र उत्पादनसँग जोड्नुपर्छ। युवासँग जोडिएका अन्य मन्त्रालयमा रहेका कार्यक्रमहरूको यसै मन्त्रालयबाट लागू गर्ने नीति व्यवस्थापन मिलाउनुपर्छ। बजेट विनियोजन गर्दा पनि विवेकपूर्ण ढङ्गले गरिएको छ। नेपाल ओलम्पिक कमिटी, नेपाल क्रिकेट सङ्घ, एन्फा आफैमा समृद्धि र सम्पन्न संस्था हुन्। यिनमा धेरै बजेट छुट्याइएको छ। स्थापित गर्नुपर्ने मार्सल आर्ट, भलिबल, बक्सिङ र एथलेटिक्समा जस्ता विधामा बजेट कम छुट्याइएको छ। खेलकुद र खेलाडीको समग्र विकास गर्न 1 वडा 1 खेल मैदान, 1 पालिका 1 कबड हल, कोलपुर नगरपालिकामा खेलकुद विश्वविद्यालयको स्थापना, 1 कक्षादेखि कक्षा 10 सम्म खेलकुद पाठ्यक्रम लागू गर्न नीति बनाउन अनिवार्य छ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलमा मेडल ल्याउनलाई राज्यको तर्फबाट तलब दिने व्यवस्था गर्नुपर्छ। जिल्ला स्तरीय कुनै गेममा विजय हासिल गरेका खेलाडीहरूलाई विद्यालय तथा कलेजबाट प्राप्त गरेको परिचय पत्रको आधारमा स्वास्थ्य, यातायात, विद्युत, कर आदिमा छुट दिने व्यवस्था गरियो भने खेल क्षेत्र खेलाडीको मनोबल उच्च राख्न सकिन्छ। सभामुख महोदय, हिजो मैले सुन्ने समयमा बकौता उठाउनु पर्ने रकमको बारेमा थोरै कुरा राखेको थिएँ। म आज पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। जिल्ला अदालत, उच्च अदालत र विशेष र सर्वोच्च अदालतबाट 142 अरब रुपियाँ बकौता उठ्न बाँकी छ। ठुला करदाताबाट 80 अरब रुपियाँ बकौता उठ्न बाँकी छ। विद्युत प्राविधिकरणबाट 40 अरब रुपियाँ बकौता उठ्न बाँकी छ। क्यासिनोबाट 1 अरब रुपियाँ उठ्न बाँकी छ। मूल्य अभिवृद्धि र भ्याट र अन्तर्शुल्कबाट 1 अरब रकम उठ्न बाँकी छ। यसो गर्दा 264 अरब रुपियाँ बकौता उठ्न बाँकी छ। म सभामुख मार्फत यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो सरकारले 264 अरब बकौता मध्ये त्यो बकौतालाई उठाएर 64 अरब रुपियाँ खेलकुदको क्षेत्रमा लगानी गरोस्। हरेक नेपाली जनताले यो सरकारलाई सम्झुन्, जसरी नेपाली जनताले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सम्झने गर्छन्। पारवान सन्धि कसले गर्यो? केपी ओलीले। कालापानी लिपुलेखको चुच्चे नक्सा कसले प्रकाशित गर्यो? केपी ओलीले। भारतले लगाएको नाकाबन्दी कसले असफल बनायो? केपी ओली। एकैपटक सबै तुनहरूलाई कसले विस्थापित गर्यो? केपी ओलीले। केपी ओलीको सरकारले भने जस्तै सबै वडामा खेलकुद मैदान कसले बनायो? यो सरकारले। सबै पालिकामा कबड हल कसले निर्माण गर्यो? यो सरकारले। कोलपुर नगरपालिकामा खेलकुद विश्वविद्यालय स्थापना कसले गर्यो? यो सरकारले। खेलकुदका पूर्वाधारहरू कसले बनायो? यो सरकारले। अरू कुरा गर्न नसके तापनि यो सरकारले यो बकौताको रकम उठाएर खेलकुद क्षेत्रमा खेलकुदको पूर्वाधार विकासको निम्ति लगानी गरोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, आज दार्चुलाबाट, आज तेह्रथुमबाट, आज रसुवा र रौतहटबाट कुनै एउटा व्यक्ति जनताका माग र मुद्दा लिएर मन्त्रालयमा आयो भने एउटा मन्त्रालयमा 3 जना व्यक्तिलाई, मन्त्री, सचिव र दर्ता गर्ने व्यक्तिलाई भेट्न पर्यो भने 3 दिन लाग्छ। मन्त्रीजी कहाँ हुनुहुन्छ? मिटिङमा। सचिव कहाँ हुनुहुन्छ? मिटिङमा।
अधिकृत कहाँ हुनुहुन्छ मिटिङमा, दर्ता चलानी गर्ने कहाँ हुनुहुन्छ मिटिङमा भनेर आज जनताले परेशानी भोगिरहनु परिरहेको छ। यो मिटिङका मिटिङ गर्ने कुरालाई पनि व्यवस्थित गर्न जरुरी छ। यदि यसलाई व्यवस्थित गरिएन भने जनताका माग र मुद्दा लिएर आएका ती जनताहरूले सही ढङ्गले जनताको सेवा गर्ने, आफ्नो कामलाई फत्ते गर्ने, खर्चलाई कटौती गर्ने कुरामा अथवा खर्चलाई कम गर्ने कुरामा अवरोध भइरहेको छ। यसतर्फ पनि सरकारले ध्यान दिनको निम्ति म आग्रह गर्न चाहन्छु। अन्त्यमा म आग्रह गर्न चाहन्छु, यो सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ध्वज उडाएको छ। 10,000 का 50,000 का लाखका योजनाहरू सङ्घबाट विनियोजित गरेको छ। कमसेकम 5 करोडभन्दा माथिका योजनाहरू सङ्घले प्रस्तुत गर्ने, 3 करोडभन्दा माथिका प्रदेशले प्रस्तुत गर्ने र 3 लाखभन्दा माथिका पालिकाले गर्ने र 10,000 लाख 50 का योजनाहरू